रिजनेबल फ्याक्टबाट हेरौँ, हार्ट बिट भनेको कन्ट्र्याक्सन र रिल्याक्सेसन अफ द हार्ट हो है। रिदमिक कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट हो, दुईटालाई के ठाउँमा लिएर भन्न खोजेको। इच हार्ट बिट इन्क्लुड वान सिस्टोलिक प्रेसर र एउटा डायस्टोलिक प्रेसर भन्छौँ। सिस्टोलिक भनेको कन्ट्र्याक्सन, डायस्टोल भनेको के हो, रिल्याक्सेसन भएको बेला अफ द हार्ट टु डिस्ट्रिब्युट एन्ड रिसिभ ब्लड टु एन्ड फ्रम द बडी है। द हार्ट अफ हेल्दी पर्सन बिट 72 टाइम्स पर मिनट। चेक गर है, यहाँनिर हातमा राखेर औँला राखेर त्यहाँनिर चाहिँ टाइमर लगाएर चेक गऱ्यो भने थाहा पाउँछ है आफ्नो हार्ट बिट कति छ। ड्युरिङ एक्सर्साइज बोथ द नम्बर अफ बिट पर युनिट एन्ड द अमाउन्ट अफ ब्लड पम्प पर बिट आर जेन्टली इन्क्रिजेज है। त्यो भयो भने इन्क्रिजेज हुन्छ कि हार्ट बिटहरू बढ्यो भने पछाडि के हुने रहेछ, एक्सर्साइज गर्ने बेला हार्ट बिट बढ्छ भन्नुको मिनिङ के हो भनेदेखि नेक्स्ट क्वेसनमा जाम। पल्स इज कज बाई द आर्ट्रिज भन्छ है। आर्ट्रीको कारणले गर्दा पल्सहरू हुन्छ अरे है। आर्ट्रीमा किन यस्तो, बिकज ब्लड फ्लो एट हाई प्रेसर इन द आर्ट्रिज एन्ड द वाल अफ द आर्ट्री इज इलास्टिक इन नेचर। इलास्टिक हुने भयो नि त, हाई ब्लड प्रेसर, ब्लड एकदम जोडसँग जाने बेलामा के हुने भयो, आर्ट्री फुल्ने भयो है, बाहिरतिर जाने भयो। अनि त्यस पछाडि जब ब्लड त्यहाँबाट सकियो, ब्लड पम्पिङ गरेर सकिसके पछाडि के हुने रहेछ त, आर्ट्री कन्ट्र्याक्ट हुँदो रहेछ। त्यो कन्ट्र्याक्ट र फुलिएको बेलामा कन्ट्र्याक्ट र रिल्याक्सेसन भनौँ, कन्ट्र्याक्सन र रिल्याक्सेसन भएको कारणले गर्दाखेरि के हुँदो रहेछ त, हामीले त्यो नेर हातमा जता कतै हातमा है, प्राय हातमै चेक गर्छौँ हामी। हातमा चेक गर्दा त्यहाँनिर के गर्दो रहेछ त, थाहा पाउँदो रहेछौँ क्या हामीले है त, आर्ट्रीको हार्टबिट थाहा पाउँदो रहेछौँ त्यहाँनिरदेखि। कुरो त्यसरी बुझ्नु पर्यो है, हार्टबिट त्यसरी थाहा हुने भयो। द वाल अफ द लेफ्ट भेन्ट्रिकल इज थिकर देन द वाल अफ द राइट भेन्ट्रिकल। बास कुरा रमाइलो सोध्यो है। वाल अफ द लेफ्ट भेन्ट्रिकलमा काम के हो, इम्प्योर ब्लडको काम हो। इम्प्योर ब्लडको काममा प्रेसर कमै हुन्छ है। अनि राइट भेन्ट्रिकलमा के हुन्छ, त्यहाँनिर त्यसले के राख्नुपर्ने हुन्छ, प्योर ब्लड राख्नुपर्छ। प्योर ब्लडलाई एकदम फोर्सले फाल्नुपर्ने हुन्छ है, नत्र भने त पुग्दैन नि, खुट्टामा पुग्नु पर्यो नि, खुट्टाको औँलासम्म पुग्नु पर्यो ब्लड, राम्रोसँग पुग्दैन। त्यही भएर राइट भेन्ट्रिकल, बिकज द राइट भेन्ट्रिकल हाइज टु पम्प फर अ सर्ट डिस्टेन्स। राइट भेन्ट्रिकलको काम के हो, राइट भेन्ट्रिकलको काम के हो, मुटुबाट लिभरसम्म मुटुबाट प्युरिफिकेसनको लागि पठाउने, लङ्समा पठाउने मात्रै काम हो त्यसको है, हार्टबाट लङ्समा पठाउने काम हो। तर राइट भेन्ट्रिकलको काम के हो भन्दै, राइट भेन्ट्रिकल टु पम्प फर अ सर्ट डिस्टेन्स। राइट भेन्ट्रिकलको मैले उल्टो भने कि क्या हो कि, लेफ्ट भेन्ट्रिकलको काम फेरि के हो त, हाम्रो हार्टदेखि लिएर स्वास्थ्य टाढासम्म पठाउने काम गर्छ, हाम्रो बडीको पार्टसम्म पठाउने काम गर्छ, धेरै लामो डिस्टेन्ससम्म ब्लड पठाउनु पर्ने हुन्छ। त्यो भएर त्यो के हुन्छ, अलि ठुलो हुनुपर्छ है, लेफ्ट भेन्ट्रिकल अलि ठुलो हुनुपर्ने रहेछ। फर व्हिच अ ग्रेट प्रेसर इज रिक्वायर्ड ड्यु टु इट द वाल अफ द लेफ्ट भेन्ट्रिकल इज द थिकेस्ट अफ अल है। राइट भेन्ट्रिकल भन्दा लेफ्ट भेन्ट्रिकल अलि ठुलो हुँदो रहेछ भन्ने कुरा बुझियो है, किन यसमा प्योर ब्लड हुन्छ, टाढा टाढासम्म पठाउनु पर्ने हुन्छ, प्रेसर हाई हुन्छ। हाई प्रेसर थ्याक्नको लागि चाहिँ अलि ठुलो चाहियो नि त। अनि कुरा आयो होला, तिमीहरूले मलाई क्वेसन भनेर भनेनौ तिमीहरूले है। 5 लिटर ब्लड हाम्रो हार्टमा कसरी अट्छ त है, त्यो त ब्लड त पुरै हाम्रो हार्ट त हाम्रो टाउकोभन्दा ठुलो हुनु। 5 लिटरको ग्यालिन देखाएको छ, 5 लिटरको ग्यालिनमा पानी राख्यो भने कति ठुलो ग्यालिन चाहिन्छ। हार्ट त सानो हाम्रो हातमा अट्ने हुन्छ है, त्यत्रो सानो हार्टले चाहिँ के गरिरहेको हुन्छ त, 5 लिटर ब्लडको काम गरिरहेको हुन्छ 1 मिनटमा। त्यो पनि 1 मिनटमा 5 लिटर ब्लडको काम गरिरहेको हुन्छ भनेपछि त्यसले के गर्दो रहेछ भनेदेखि, ब्लड आउने बित्तिकै पठाइहाल्दो रहेछ कि, तान्दै पठाउँदै गर्दो रहेछ कि धेरैचोटि। 1 मिनटमा 72 टाइम्स तानेर पठाउने काम गर्दो रहेछ हेर है। हार्टबाट तानेर बाहिर पठाउने, हाम्रो बडीमा पठाउने, हार्टमा तान्ने बाहिर बडीमा पठाउने, त्यो काम गर्दो रहेछ। कुनै लङ्समा पठाउने काम गर्दो रहेछ, लङ्सबाट तान्ने है, अनि त्यस पछाडि हार्टमा लिने, हार्टबाट चाहिँ के गरिदिने त, उता बाहिर पठाउने, अनि बाहिरबाट फेरि हार्टमा तान्ने इम्प्योर ब्लडलाई, अनि लङ्समा पठाउने, अनि त्यसपछि प्युरिफिकेसन गर्ने काम गर्दो रहेछ। त्यो भएको हुनाले हार्ट सानो भए पनि त्यसले काम धेरै गर्दो रहेछ क्या। 60 ml हो कि क्या हो, 60 ग्राम हो कि एमएल हो, ग्राम र एमएल एउटै हो, 60 गर्छ जस्तो लाग्यो मलाई।
मैले त्यो हार्टको भिडियोमा पहिलेको त्यो डायग्रामवाला भिडियोमा पढाएको थिएँ त्यहाँनिर, अनि कहाँनिर बस्छ भनेर पनि पढाएको थिएँ है। ब्लड ब्लडको तिमीहरूलाई त्यही भएर मैले ब्लडको हेर भनेको थिएँ। त्यहाँ ब्लडकोमा ल आर्टरिज आर डिप सिटेड बट भेन आर सुपरफिसियल। सुपरफिसियल भनेको बाहिर बाहिर देखिने है, डिप सिटेड भनेको अलि भित्रतिर, हाम्रो बडीको अलि भित्रतिर हुन्छ नि। इट इज बिकज किन यस्तो भयो भनेदेखि है आर्टरीहरू के हुन्छन् रे डिप सिटेड भित्रभित्र हुन्छन्, भेनहरू के हुन्छन् बाहिर बाहिर हुन्छन्। किन यस्तो भयो रे भनेदेखि मैले एकजना साइन्स पढाउने टिचरलाई बायोलोजी पढाउने होइन सोसल पढाउने टिचरलाई सोधेको थिएँ। अनि त्यसपछि के भन्दै सोसलतिर यस्तो हुन्छ कि लपसपको चक्कर धेरै हुन्छ नि, लपसपको चक्कर धेरै भएर केटाकेटीले के गर्ने रहेछन्, हात काट्ने रहेछन् कि सिधै ब्लेडले हात काट्ने रहेछन्। हात काट्दा त बाहिरको काट्यो भने त के हुन्छ, भेन मात्रै कट हुन्छ है। भेन मात्रै कट भयो भने त अन द स्पट डेथ त हुँदैन त्यसको है। त्यसलाई मेडिकलसम्म पुर्याउन पनि सकियो, प्लस अनि नर्मल घरमै ट्रिटमेन्ट गर्न सकिन्छ है। सुपरफिसियल भएको हुनाले, भेनहरू बाहिर भएको हुनाले। आर्ट्रीहरू बाहिर राखिदिने हो भने त के हुन्छ, हात काट्दा सबै आर्ट्री पनि काटिदिन्छ अनि अन द स्पट 1-1.5 घन्टामै त्यसको 5 लिटर ब्लड सब बाहिर निस्किन्छ अनि मान्छे मरिहाल्छ है। त्यो नमरोस् भन्नको लागि गरे है, त्यस्तो होइन है। आकृष्याले त्यस्तो बुझ्नु भएन है। इट इज बिकज ब्लड फ्लोज एट अ हाई प्रेसर इन आर्ट्री। आर्ट्रीमा के हुँदो रहेछ, ब्लड प्रेसर एकदम हाई हुँदो रहेछ। एन्ड एट लो प्रेसर इन द भेन, भेनमा चाहिँ लो प्रेसरमा ब्लड फ्लो हुन्छ, इम्प्योर ब्लड फ्लो भइरहेको हुन्छ। टु ब्यालेन्स द प्रेसर इन एन्ड आउट अफ द ब्लड भेसल, ब्लड भेसलमा भित्र र बाहिरतिर प्रेसर मेन्टेन गर्नको लागि दे आर फाउन्ड एट डिफ्रेन्ट डेप्थ इन आवर बडी। हाम्रो बडीमा डिफ्रेन्ट डेप्थमा पुगेको हुन्छ। अरू हातमा जस्तो हातको बिचतिर हेऱ्यो भनेपछि अलिक के हुन्छ, भित्र अझ भित्र हुन्छ है। हातको नाडी भन्छन् नि, त्यहाँनिर डक्टरहरूले समाउँछन् नि, नर्सहरूले समाएर चेक गर्छन् नि, हार्टबिटहरू टेस्ट गर्छन् हो, त्यहाँनिर अलिकति बाहिर हुन्छ, थाहा पाइन्छ त्यहाँनिर। त्यही भएर कलर अफ द ब्लड इन पल्मोनरी आर्ट्री इज पर्पल। पर्पल हुन्छ रे। र पल्मोनरी आर्ट्रीमा, पल्मोनरी आर्ट्रीको काम के हो, इम्प्योर ब्लड बोक्छ कि प्योर ब्लड। द कलर अफ अक्सिजनेटेड ब्लड इज स्कारलेट है। यो डाँकाले इम्प्योर ब्लड बोक्छ यो पल्मोनरी आर्ट्रीले, किनभने आर्ट्री सबैले प्योर ब्लड बोक्छन्, पल्मोनरीले के गर्छ, इम्प्योर ब्लड बोक्छ। यो डाँका ठिक छैन है। ल के हुँदो रहेछ भनेदेखि प्योर ब्लड चाहिँ के हुँदो रहेछ, स्कारलेट हुँदो रहेछ, कलरको स्कारलेट हुँदो रहेछ। तर इम्प्योर ब्लड चाहिँ पर्पल कलरको हुँदो रहेछ। बिकज द पल्मोनरी आर्ट्री क्यारी डिअक्सिजनेटेड भनेको इम्प्योर ब्लड फ्रम द हार्ट टु द लङ्स, हार्टबाट लङ्समा पुर्याउने काम हो। त्यही भएर द कलर अफ द ब्लड इन इट इज पर्पल, पर्पल कलरको हुँदो रहेछ। अब कुरा आयो एनिमियाको है। अ पर्सन सफरिङ फ्रम एनिमिया फिल्स विकनेस इभन आफ्टर अ सर्ट वाक है। रुमको एउटा छेउबाट अर्को छेउमा पुग्यो भने पनि के हुँदो रहेछ, थकाइ लाग्दो रहेछ अरे एनिमिया भएकोलाई। एनिमिया भएकोमा हेरौँ है। इट इज बिकज द नम्बर अफ आरबिसी इन द ब्लड अफ सच पिपल इज भेरी फ्यु। मैले भनेको थिएँ नि आरबिसी, डब्लुबिसी र प्लेटलेट्स पढाउने बेलामा है, आरबिसीको सङ्ख्या थोरै भयो भने पछाडि एकदमै धेरै विकनेस हुन्छ, मान्छेलाई थकाइ लागिहाल्छ। अलिकति केही गर्न खुट्टा उचाल्दा पनि थकाइ लाग्छ अरे हिँड्ने बेलामा है। हिँड्ने बेलामा खुट्टा उचाल्न पनि मन लाग्दैन अरे के। ड्यु टु इट देयर ब्लड क्यान नट क्यारी सफिसियन्ट अक्सिजन। त्यस्तो बेलामा आरबिसीको सङ्ख्या कमी भयो भने पछाडि, नम्बर कमी भयो भने सफिसियन्ट अक्सिजन पुर्याउन सक्दैन। फर द रिक्वायर्ड अमाउन्ट अफ एनर्जी फर द बडी, हाम्रो बडीलाई रिक्वायर्ड अमाउन्ट अफ एनर्जी पुर्याउन सक्दो रहेछ। के कारणले गर्दा, अक्सिजन थोरै हुन्छ, अक्सिजन थोरै, ब्लडमा अक्सिजन थोरै भयो, किन आरबिसी कम भयो, त्यो भएको हुनाले एनर्जी कम हुन्छ। त्यही भएर खुट्टा उचाउन पनि गाह्रो हुन्छ, हात उचाउन पनि गाह्रो हुन्छ, कसैलाई कुट्न पर्यो भने पनि मन लाग्दैन है। ल डोनेट ब्लड इज ट्रिटेड विथ सोडियम साइटेट। यसले के भन्छ भनेदेखि हामीले ब्लड डोनेट गर्यौँ भने पछाडि त्यसलाई सोडियम साइटेटमा लगेर राखिन्छ अरे। किन हो त्यस्तो है, किन रहेछ हेरौँ है। इट इज बिकज इन द डोनेटेड ब्लड, जब हामीले ब्लड डोनेट गर्छौँ, ब्लड डोनेट गर्यौँ भनेपछि फाइब्रिनोजेन इज रिमुभड। किन फाइब्रिनोजेन भनेको यो डाँकाको काम के हो, ब्लडलाई क्लट गर्ने काम हो। जब यसले हावा पाउँछ अक्सिजनको प्रिजेन्समा त यसले ब्लड क्लटिङ गर्यो, ब्लडलाई जमाउने काम गर्दो रहेछ है। तर त्यो डोनेट गरेको त्यो प्याकेटमा ब्लड त जमाउनु भएन, त्यही भएर त्यसमा सोडियम साइटेट राखिरहेको हुन्छ। हेर, सोडियम साइटेट राखे पछाडि के हुँदो रहेछ त, यो फाइब्रिनोजेन भन्ने कुरा चाहिँ इनएक्टिभ हुँदो रहेछ। सोडियम साइटेट वर्क एज एन एन्टिको
एन्टिकोएगुलेन्ट भन्छ, एन्टिकोएगुलेन्ट फेरि यस्तो छ कि हाम्रो बडीमा एन्टिकोएगुलेन्ट चाहिँ हुन्छ नै, हाम्रो बडीभित्र हुन्छ, हाम्रो ब्लडमा हुन्छ। त्यो फेरि के हुन्छ भनेदेखि यो डाँखा अलिकति बेमान छ के, यो के हुँदो रहेछ भनेदेखि अक्सिजनको प्रेजेन्समा गयो भने आफै मरिहाल्दो रहेछ कि त्यो है। कोगुलेन्ट भन्नेवाला चाहिँ के हुँदो रहेछ त अक्सिजनको प्रेजेन्समा मर्दो रहेछ। त्यो मर्ने हुनाले के हुँदो रहेछ त फाइब्रिनोजेन एक्टिभ भयो। फाइब्रिनोजेन एक्टिभ हुने बित्तिकै ब्लड क्लटिङ गर्छ। यो ब्लड क्लटिङको बारेमा त मैले छुट्टै एउटा टपिक बनाएर भिडियो बनाएको छु 10-15 मिनटको बारेमा है। त्यो हेरेकोले राम्रोसँग बुझ्यो होला, नहेरेकोले त के बुझ्ला। ल हेर है, त्यो कुरा भयो है त। ल द पिपल अफ हिमालयन रिजन हाइभ रेड चेक्स रे। इट इज बिकज एट हाई एल्टिच्युडमा बस्नेहरू देयर इज लेस अक्सिजन। हाई एल्टिच्युडमा त धेरै अक्सिजन त पुग्न सक्दैन। एन्ड पिपल अफ द्याट रिजन आर एडप्टेड टु क्यारी मोर अक्सिजन इन दियर बडी। उनीहरूको आफ्नो बडीमा के हुँदो रहेछ त बडी अटोमेटिक डेभलप हुँदै जान्छ। यो डार्विन हो कि कसले भनेको थियो, लेमार्किजम डार्विनले के है, जस्तो छ कन्डिसन त्यही अनुसार मान्छे जिउन सिक्छ भनेर के हो। त्यस्तै आफ्नो बडी चाहिँ के हुँदो रहेछ त्यही अनुसार डेभलप हुँदै हुँदै जाँदो रहेछ। एडप्टेसन क्यारेक्टरहरू डेभलप हुँदो रहेछ। त्यसले के गर्दो रहेछ त अक्सिजनलाई क्यारी गरिरहने रहेछ बडीमा, थोरै पाएको बेला नि तानेर राखिरहने रहेछ के। फर इट दे हाइभ मोर आरबिसी। त्यो कारणले गर्दा यिनीहरूको ब्लडमा आरबिसीको सङ्ख्या हुनु पर्ने भन्दा बढी नै हुन्छ। सो दे हाइभ रेड चेक। त्यो कारणले गर्दा तिनीहरू रातो रातो जस्ता देखिन्छन् क्या, धेरै रातो देखिन्छन् है। ह्यान्डसम हुन्छन् भनेको है, ह्यान्डसम हुन्छन् हुँदैनन्। ल हेर, अब तिमीहरूको होमवर्कको कुरा आयो। होमवर्कको कुरामा के छ भनेदेखि आरबिसी एन्ड डब्लुबिसी को डिफ्रेन्स लेख्ने रे। मैले 20 वटा भन्दा धेरै भन्ने आरबिसी डब्लुबिसी को 5 वटा लेख। आर्ट्री र भेनको 5 वटा लेख, सकिन्छ लेख्न। पल्मोनरी आर्ट्री र पल्मोनरी भेन यिन दुईटाको काम। आर्ट्री भनेको यो इम्प्योर वाला हो, यो प्योर वाला ब्लड बोक्नेवाला हो। कहाँबाट कहाँ लैजान्छ, के काम गर्छ यिनीहरूको। अनि त्यसपछि साइज कस्तो हुन्छ, थिक हुन्छ कि कम थिन हुन्छ त्यो लेख। ट्राइकस्पिड र मिट्रल भल्भ। ट्राइकस्पिड भल्भको बारेमा लेखिदेऊ। अनि बाइकस्पिड भल्भ भनेको मिट्रल भल्भ है। मिट्रल भल्भ भनेको बाइकस्पिड भल्भ हो। आकृतिलाई थाहा छैन यो कुरा, मलाई थाहा। अनि त्यसै गरी अरिकल र भेन्टिकलको बारेमा लेख। अब राइट भेन्ट्रिकल लेखिरहेको हुन्छ कि अरिकलको बारेमा। अरिकल र भेन्ट्रिकलको डिफ्रेन्स लेख भनेपछि अरिकल लेख्ने बेलामा राइट अरिकल अनि भेन्ट्रिकलमा लेफ्ट भेन्ट्रिकल लेखिदिरहेको हुन्छ। त्यस्तो डिफ्रेन्स हुँदैन है। तिनीहरूको काम के हो, तिनीहरूमा प्योर ब्लड आउँछ कि इम्प्योर ब्लड आउँछ कि, तिनीहरूको कति बेला कन्ट्र्याक्ट हुन्छन्, कति बेला रिल्याक्सेसन हुन्छन्, तिनीहरू त्यो कुरा लेख्नु पर्यो। प्लाज्मा भनेको के हो त्यो लेख्नु पर्यो। अनि त्यसै गरी ब्लड कर्पस्कल भनेको आरबिसी डब्लुबिसी र प्लेटलेट्स। ब्लड कर्पस्कल भनेको आरबिसी डब्लुबिसी र प्लेटलेट्स। मैले यो 3 वटाको बारेमा ब्लड भनेर छुट्टै टपिकमा भिडियो बनाइदिएर राखिदिएको छु तिमीहरूको लागि, त्यहाँदेखि हेर है त, राम्रो कुरा छ त्यहाँ। ल गिभ रिजनमा ब्लड इज रेड इन कलर। किन? हेमोग्लोबिन हुन्छ, हेमोग्लोबिनमा आइरन हुन्छ, त्यही भएर यो रेड हुन्छ। The left ventricle poses a thicker wall than that of the right ventricle. Left ventricle, left side तिरको भेन्ट्रिकल चाहिँ अलि थिक हुन्छ रे। राइट तिरको भेन्ट्रिकल के हुँदो रहेछ, अलिकति थिन हुँदो रहेछ। कारण के हो भन्दा अघि माथि आइसकेको छ। The arteries are thicker than the vein. आर्ट्रीहरू प्योर ब्लड बोक्छन्, भेनहरूले इम्प्योर ब्लड बोक्छन्। प्योर ब्लडको प्रेसर हाई हुन्छ, हाई प्रेसर थेक्नको लागि यिनीहरू अलि बलिया हुन्छन् है त। There are no valve in the artery. आर्ट्रीमा प्योर ब्लड फ्लो हुन्छ, प्योर ब्लड हाई प्रेसरमा फ्लो भइरहेको हुन्छ। त्यही भएर there is no need of any valve in arteries. Blood in the pulmonary artery is violet and it is scarlet in pulmonary vein. है, यहाँनिर जाने बेलामा हेरे पल्मोनरी आर्ट्रीमा इम्प्योर ब्लड हुन्छ, त्यही भएर भयोलेट कलरको देखिन्छ। त्यसपछि जब पल्मोनरी भेनमा जान्छ यति बेलामा प्योर ब्लड हुन्छ। प्योर ब्लडको कलर कस्तो हुन्छ, स्कारलेट हुन्छ। त्यही भएर द रेट अफ हार्टबिट इन्क्रिज ड्युरिङ एक्सर्साइज। एक्सर्साइज गर्ने बेलामा हार्टबिट बढ्छ अरे। के कारण हो भनेदेखि हार्टले के गर्दो रहेछ, धेरै ब्लड पम्पिङ गर्ने काम गर्दो रहेछ। अब एकदम फास्ट ब्लड पम्पिङ गर्ने काम गर्दो रहेछ। त्यो भएको हुनाले के हुँदो रहेछ त हार्टबिटको रेट इन्क्रिज हुन्छ एक्सर्साइजको बेला, एक्साइटमेन्टको बेला, काम गरिरहेको बेला, दौडिरहेको बेलामा। अनि त्यसै गरी धेरै हाँस्यो भने पनि हार्टबिट इन्क्रिज हुन्छ।
प्लाज्मा इज अ भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट अफ ब्लड। प्लाज्मा भनेको धेरै इम्पोर्टेन्ट छ। किन यस्तो इम्पोर्टेन्ट छ भनेदेखि कोरोना भाइरसको ट्रिटमेन्ट भनेको यही प्लाज्मा मात्रै पोसिबल भइरहेछ अहिले, त्यही भएर इम्पोर्टेन्ट छ भन्नु भएन। कुरा त्यही नै हो उनलाई, तर त्यसरी भन्नु भएन है। प्लाज्मा भनेको धेरै इम्पोर्टेन्ट छ। किन यस्तो इम्पोर्टेन्ट छ भने पछाडि प्लाज्मामा नै सबै चिजहरू गएर बस्ने प्लाज्मामा हो। हेर, त्यो भनेको एन्टिबडीहरू त्यहीमा बसिरहेको हुन्छ। एन्टिबडी फर्मेसन अर्कै ठाउँमा हुन्छ है। डब्लुबिसीमा फर्मेसन हुन्छ, काम पनि त्यही हुन्छ। कामबाट त्यसै थकाइ मेट्नलाई कहाँ जान्छन्? प्लाज्मामा गएर बसिरहेको हुन्छन्। हरेक चिज प्लाज्मामा हुन्छ है। प्लाज्मामा हरेक चिज आएर बसिरहेको हुन्छ। त्यो कारणले गर्दा प्लाज्मा अलिकति इम्पोर्टेन्ट नै छ। ल, डब्लुबिसी इन्क्रिजेज इन ब्लड, लेख्छले डब्लुबिसी इन्क्रिज इन ब्लड रे, के भने जस्तो? डब्लुबिसी इन्क्रिज इन ब्लड गिभ रिजन वाइ डब्लुबिसी इन्क्रिज इन ब्लड। ब्लडमा डब्लुबिसी किन धेरै हुन्छ? डब्लुबिसी को काम के हो? डब्लुबिसी को काम थाहा छ नि तिमीहरूलाई? डब्लुबिसी को काम भनेको त त्यो बडी एन्टिबडीसँग एन्टिबडी फर्मेसन गर्ने हो। कुनै पनि भाइरस र ब्याक्टेरिया आयो भने त्यसलाई मारिदिने हो। त्यसको लागि चाहिँ अलि धेरै हुनुपर्छ, ताकि तिनीहरूलाई किल गर्नु पर्यो, मार्नु पर्यो। अनि हाम्रो बडीलाई इम्युनिटी पावर हाई गर्नको लागि डब्लुबिसी के हुनुपर्ने रहेछ? हाम्रो ब्लडमा इन्क्रिज नै हुनुपर्छ। डिक्रिज भयो भने त जे रोग पनि लाग्न सक्छ, रुगा पनि लैहाल्छ, एउटाबाट अर्कोमा सरिहाल्छ। आरबिसी डिक्रिज इन ब्लड। आरबिसी चाहिँ के हुन्छ रे? थोरै हुन्छ रे हाम्रो ब्लडमा। किन आरबिसी थोरै हुँदो रहेछ? आरबिसी को फङ्सनमा मैले पढाएको थिएँ अगाडि। आरबिसी थोरै किन हुन्छ? अनि डोनेटेड ब्लड मिक्स विथ सोडियम साइटेट। किन हो? ब्लड क्लटिङ नगर्नलाई। मैले पहिले नै भनिसकेँ। ल, यो च्याप्टर त सकिएछ। ल, बोन म्यारो भनेको छ नि, यो बोन म्यारो भनेको हाम्रो बोनमा भएको चिज है। भएको चिज त्यहाँनिर, जस्तो कुखुरा कहिलेकाहीँ कुखुराको खुट्टानिर हुन्छ नि, हेरे त चेक गरेर कुखुरा खुट्टालाई त्यो हड्डीलाई फुटायो भने भित्रतिर रेड रेड कलरको हुन्छ के हो, त्यसलाई हामी बोन म्यारो भन्छौँ। खसीको त्यो बोनमा चाहिँ भित्र सेतो सेतो व्हाइट व्हाइट कलरको भाग हुन्छ। खै त्यो हुन त रेड हुनुपर्ने, व्हाइट भाग हुन्छ, त्यसलाई बोन म्यारो भन्छन्। अनि यो बोन म्यारो के हुँदो रहेछ? हाम्रो एडल्ट स्टेटमा ब्लडको फर्मेसन कहाँ हुँदो रहेछ? बोन म्यारोमा हुँदो रहेछ। मैले पहिले पनि भनेको थिएँ। अफेन्सिभ स्टेटमा कहाँ हुँदो रहेछ त? अफेन्सिभ भने चाइल्ड भन्ने बुझेला। फेरि जेउस प्रेग्नेन्ट स्टेटमा भएको बेलामा चाहिँ लिभरमा बन्दो रहेछ। एन्टिकोएगुलेन्ट भनेको चाहिँ के हो भनेदेखि द केमिकल द्याट रिड्युसेस द सोलिडिफाइङ क्यापासिटी अफ द लिक्विड। अथवा त्यो भन्दा पनि एन्टिकोएगुलेन्ट भनेको खास के हो भनेदेखि हाम्रो ब्लडमा हुने चिज हो, जो अक्सिजन नभएको बेलामा फाइब्रोजिन र अर्को वाला छ, फाइब्रोजिन भनौँ न अहिलेलाई। फाइब्रोजिनलाई चाहिँ के गर्दो रहेछ भनेदेखि तैँले ब्लड क्लटिङ गर्न पाउँदैन चाहिँ भनेर रोक्ने काम गर्दो रहेछ है। अक्सिजनको प्रेजेन्स नभएको बेला, अक्सिजन नभएको बेला मात्रै। अक्सिजन भएको बेलामा त फेरि मरिहाल्छ त्यो है। फाइब्रिनोजेन भन्ने छ नि, हो, त्यसले चाहिँ ब्लड क्लटिङ गर्छ। त्यो ब्लड क्लटिङ हुन नदिनेवालालाई चाहिँ हामी के भन्छौँ? एन्टिकोएगुलेन्ट भन्छौँ। अट्रियो भेन्ट्रिकुलर भनेको आर्ट्री र भेन्ट्रिकलको बिचमा हुनेवाला भल्भ है। अट्रियो भेन्ट्रिकुलर फाउन्ड बिट्विन अरिकल एन्ड भेन्ट्रिकल। अरिकल र भेन्ट्रिकलको बिचमा है, अरिकल र भेन्ट्रिकलको बिचमा हुनेवाला। ल, त्यसै गरी पल्मोनरी भनेको रिलेटेड टु द लङ्स रे। बाइकस्पिड भनेको दुईवटा लुप भएको, दुईवटा भल्भ। ट्राइकस्पिड भनेको तीनवटा लुप है। अनि आर्ट्रियोल्स भनेको चाहिँ ब्रान्चेस अफ आर्ट्री। आर्ट्रीको ब्रान्चेसलाई हामी आर्ट्रियोल्स भन्छौँ। अनि भेनुल्स भनेको ब्रान्चेस अफ भेन। भेनको ब्रान्चलाई भेनुल्स भन्ने भए। सुपरफेसियल भनेको क्लोज टु अप्पर सर्फेस अथवा बाहिरतिर हेर्दाखेरि ट्याक्क देखिने खालकोलाई सुपरफेसियल भन्ने। अनि अब अर्को छ स्लिप आपिना भनेको ब्रिफ इन्टरप्सन अफ ब्रेथिङ ड्युरिङ स्लिप। सुतिरहेको बेलामा चाहिँ अलि लामो सास फेर्नेवाला है, त्यसलाई स्लिप अपिना भन्ने भयो है त।